नमस्कार सोनम जी. नमस्ते इजना जी. स्वागत छ यहाँलाई वेस्ट नेपालको फेसबुक लाइभ च्याटमा. थ्याङ्क यू भेरी मच. आज हामीसँग वेस्ट नेपालको फेसबुक लाइभ च्याटमा सनम कथायत हुनुहुन्छ भन्न लागेको थिएँ, त भनिसकेँ, किनभने इन्टरनेटले के गरेको होला भन्ने लागिरहेको थियो. सो आइसकेको छ इन्टरनेट पनि र हामी पनि आइसकेका छौँ. वेस्ट नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया, यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ र आज हामीसँग सनम कथायत हुनुहुन्छ. उहाँको बारेमा त यहाँले स्टेटस हेरेर पनि थाहा पाइसक्नु भएको छ. 300+ बढी म्युजिक भिडियोमा काम गरिसक्नु भएको छ. आधुनिक गीतमा त एक छत्र राज गर्नुभएको छ भन्दा सायदै फरक नपर्ला. र के गर्दै हुनुहुन्छ आजभोलि सोनमजी? फर्स्ट त यो प्रविधिको यो पछिल्लो टाइमको यो हामी लाइभ च्याटमा छौँ. सम्पूर्ण हामीलाई प्रत्यक्ष रूपमा हेरेर बस्नुभएका सम्पूर्ण ओएस फेसको फलोअरहरू, शुभचिन्तकहरू, हामीलाई माया गर्नेहरू, नेपाली गीत सङ्गीतलाई, नेपाली कलाकारहरूलाई, र पर्सनली मलाई ज जसले माया गर्नुहुन्छ यहाँ सबैलाई धेरै धेरै नमस्कार. अनि योजनाजीले यो प्लेटफर्म जुराइदिनु भएको छ. योजनाजी र सुमनजीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु. अब डेली लाइफ चलेकै छ, सेड्युल त्यही हो. म मिडियाका काममा पनि बिजनेस हो, पर्सनल लाइफ र म्युजिक भिडियो छायाङ्कन त्यही हो योजनाजी. म्युजिक भिडियो छायाङ्कन, पर्सनल लाइफ, 300 बढी गीत गाइसक्नु सरी मा मोडलिङ गरिसक्नु भएको छ. तपाईँ एउटा डोटीमा जन्मिनु भएको मान्छे, यो म्युजिक भिडियोतर्फ लाग्ने हौसला र प्रेरणा कहाँबाट प्राप्त गर्नुभयो? पक्का पनि म डोटीको मुडभरा, जुन एउटा भौगोलिक पनि विकटताको क्षेत्रमै पर्छ, जसमा इभन कि टेलिभिजन स्क्रिन पनि मैले धेरै पछि मात्र टिभी भनौँ न घरमै देखेको पनि धेरै पछि मात्रै त्यो मलाई याद छ अझै पनि. सानोमा त्यस्तो कुनै ड्रिम थिएन, म एज अ मोडल बन्छु, भिडियो सेक्टरतिर लाग्छु. सानोमा क्रिएटिभ थिएँ, अब पढाइमा पनि टाढो थिएँ, अङ्कल बुवाहरू पनि टिचर नै हुनुहुन्थ्यो, सायद त्यही इन्सपायरले पनि होला. रेडियो सुन्थेँ असाध्यै धेरै, रेडियोको श्रोता थिएँ. त्यसपछि रेडियो नेपालसँगको त्यो भनौँ न सहकारी चिठीका माध्यमबाट म एउटा पहिला सक्रिय श्रोता थिएँ. त्यसपछि आफै पनि रेडियोमा फोन त त्यति धेरै गरेन, किनकि फोन नै थिएन गाउँमा, त्यसले गर्दा चिठी नै उहाँको तर्फ चिठी पठाइन्थ्यो. हेर्नुहोस् विभिन्न साहित्यिक सृजनाहरू पनि पठाइन्थ्यो. सहभागी थिएँ म, सक्रिय थिएँ भनौँ न, त्यही नै हो जस्तो लाग्छ इन्सपायर. अब त्यसपछि अब भिडियो सेक्टरतिर लाग्ने क्रम चाहिँ अब रेडियोमा एउटा प्रस्तुत हैसियतबाट 2068 भनौँ न यो कलाकारिता र इन्टरटेन सम्बन्धी प्रोग्रामको एउटा प्रस्तुता थिएँ म. त्यहीमा डिफ्रेन्ट टाइपका मिडियाका भनौँ न लिजेन्डहरूसँग, सिनियरहरूसँग कुराकानी गर्ने क्रममा यसले केही गर्नुपर्छ कि भन्ने टाइपको फिल चाहिँ त्यति बेलादेखि जागेको हो. तर यो फिललाई साँच्चीकै यहाँहरूले माया गरेर एउटा सफल प्रयासको रूपमा परिणत गरिदिनु भएको छ. सबैजनालाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु. सुरुवातमा 68 थर्ड इयर पढ्थेँ म त्यति बेला. हाम्रो निरुता सिंह त्यति बेला चर्चित नायिका, जसको मैले फर्स्ट टाइम मुभी पनि हेरेको थिएँ, उहाँको बिग फ्यान पनि हो फेरि. उहाँले गाउनुभएको सेकेन्ड गीत, दुइटा गीत गाउनुभएको छ, त्यो दोस्रो गीतमा मलाई भिडियो काम गर्ने अवसर मिलेको थियो. पहिलो म्युजिक भिडियो नै निरुता सिंहले गाउनुभएको गीतमा तपाईँले ब्रेक पाउनुभएको थियो भन्दा फरक पर्दैन. एक्ज्याक्टली त्यो ब्रेक दिनुहुने हाम्रो राजन श्रेष्ठजी अनि लोकेन्द्र कार्की सरहरू, त्यो इन्टायर टिमलाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु. सायद यो टर्निङ उहाँकै कमाल हो कि जस्तो लाग्छ. पक्कै पनि कोही न कोही जिन्दगीमा साथ दिने, सहयोग गर्ने मान्छेहरू कोही न कोही भन्दा पनि धेरै नै चाहिन्छ र त्यस्ता मान्छे तपाईँका जीवनमा पनि प्रशस्त हुनुहुन्छ भन्दा फरक पर्दैन. र तपाईँको पढाइ एकातिर अनि अर्को तपाईँले गरिरहेको काम अर्कोतिर भयो, मोडलिङ चाहिँ तपाईँको सोख मात्रै हो कि पेसा, के भन्न चाहनुहुन्छ? अब पढाइका हिसाबले म मेडिकल माइक्रोबायोलोजिस्ट हो. मेरो 1.5 मास्टर्स कम्प्लिट भएको, पढाइ पनि राम्रो थियो र अझ पनि म अहिले प्रोफेसनल्ली त्यही सेक्टरसँग रहेर केही रिसर्च वर्कहरूमा पनि आबद्ध नै छु. मोडलिङ मेरो प्यासन हो, मेडिकल मेरो प्रोफेसन हो. अब अहिले म पछिल्लो समय मेडिकल सेक्टरलाई पनि पार्ट टाइम बनाएर यता फुल टाइम मिडियातिर छु. आफ्नो प्यासनको आफ्नो रहरको फिल्डमा छु. अभियसली यो प्यासनले मलाई एउटा अझै स्टेबल बनाउनेछ, किनकि र त म आज मेडिकललाई पनि चुनौती दिएर त्यो लागिरहेको छु. भोलि कतै सनम कथायतले मेडिकल लाइन टोटल्ली छोडेर मोडलिङ र मिडियामा मात्रै त हामीले देख्न सक्दैनौँ कतै, यो होला कि नहोला? त्यो चाहिँ हुँदैन, किनकि करिब 17 स्टडीको त्यो स्ट्रगल छ. फ्यामिली भनौँ न सोसाइटीले
पढाइ र पढाइलाई इन्करेज गर्नुहुने मेरा सम्पूर्ण शुभचिन्तकहरू र स्वयं म आफै पनि सायद एजुकेसनभन्दा बाहिर रहेर चाहिँ सेटिस्फाई हुन्न कि किनकि प्रोफेसन र प्यासन फरक पाटो हो. प्यासनमा म रमाउँछु भने प्रोफेसनले मलाई एउटा स्टेबल फेस दिनेछ. र अघि भनिहाल्नु भयो निरुता सिंहले गाउनु भएको गीतमा यहाँले ब्रेक पाउनुभयो भनेर, त्यो फ्रेस अनुभव सेयर गर्नु न. कस्तो फिल भएको थियो अभिनय गर्दाखेरि, क्यामेरा फेस गर्न कतिको गाह्रो भयो? पक्कै पनि म भिडियो करियर पूर्वाञ्चलबाट सुरुवात भएको हो. त्यति बेला हामी काठमाडौँबाट राजन श्रेष्ठ डाइरेक्टर साथ र म भएर गएका थियौँ. त्यति बेला त्यहाँको चर्चित मोडलहरू समीक्षा कार्की र रिया श्रेष्ठ दुईजना हुनुहुन्थ्यो अनि यहाँबाट हामी इटली गएका थियौँ. अहिलेसम्म त्यति बेलासम्मको लागि मैले कुनै टेलिभिजन स्क्रिन फेस गरेको थिएन. सन्जोग एउटा मुनामदन फिल्म्सको टिमसँग म त्यति बेला त्यहाँ डान्स सिक्थेँ. एकजना दाईको सुटिङ हेर्न भनेर म गएको थिएँ. मलाई होइन होइन यहीँ काठमाडौँमै त्यो मैले फर्स्ट क्यामेरा फेस गर्नुभन्दा पहिला त्यति मात्रै थियो मसँग क्यामेराको अनुभव. सुटिङ हेर्दा चाहिँ के लाग्थ्यो? म पनि इजिली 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 म प्रत्येक कुरामा एउटा च्यालेन्ज लिन चाहने मान्छे थिएँ. होइन नथिङ इज इम्पोसिबल भन्ने फिल्ममा थियो. ए यस्तै त हुँदो रहेछ नि, आफूलाई कन्फिडेन्ट भयो भने त सकिँदो रहेछ भन्ने टाइपको चाहिँ फिल. त्यो सुटिङ हेर्दाको दिन चाहिँ मलाई त्यो फिल भएको थियो. त्यसपछि इटली गयो. इटली गइसकेपछि भोलि सुटिङ छ, रातभरि लाइक हुन्छ नि बिग्रिनेको निर्दा सिंह जस्तो दिदीको गीत छ होइन, एकदम सिनियर टिम र लोकेन्द्र कार्की सरहरू उहाँहरू हुनुहुन्छ, दार्जिलिङको क्यामराम्यान सर हुनुहुन्थ्यो होइन. एकदमै त्यो डरै डरका बाबु त्यो रातभित्र गुर्ज्यो. अनि बिहान जब सुटिङको लागि गइयो अनि एउटा दुइटा सर्ट दियो, बरु मसँग रहेका अपोजिट आर्टिस्टलाई डाइरेक्टरहरूले भनौँ न यो भएन त्यो भएर भन्दा मलाई चाहिँ एक टाइपको इन्करेज उहाँले गरिदिनु भयो कि त्यो नै मेरो एउटा कन्फिडेन्ट लेभल बिल्डका लागि राम्रो एउटा पोइन्ट बन्यो. त्यसपछि ए यस्तै रहेछ, मैले अझै राम्रो गर्नुपर्छ भन्ने टाइपको फिल भयो. अनि दोस्रो दिन स्वरूप राज आचार्यको गीतको सुट थियो, अर्को मोडल लिने कुरा थियो. मैले सायद फर्स्ट दिन राम्रो गरेर होला, दोस्रो दिन मैले हेर्दा हेर्दै भन्ने सुरेश अधिकारी सरको सङ्गीतको दोस्रो गीतको भिडियो पनि मैले नै काम गर्नु पाएँ. त्यो अनि त्यहाँदेखि म वा अनि पहिलोपटक पारिश्रमिक पाउँदाको क्षण काम गरेँ. दोस्रो दिन त पैसा दिनुभयो उहाँहरूले अनि ए यहाँबाट त नेम पनि फेम पनि लाइक त्यो एक्साइटमेन्टको पिरियड म अहिले पनि सम्झिरहन्छु स्टिल. र थ्याङ्क यू अल जो जो त्यो टिमसँग प्रत्यक्ष अथवा अप्रत्यक्ष जोडिनु भएको थियो, उहाँहरू धेरैलाई सम्झिरहेको छु म. त्यो फर्स्ट कमाइ चाहिँ के गर्नुभयो यहाँले? फर्स्ट कमाइ म बिएससी थर्ड इयर पढ्दै थिएँ, त्यति बेला एक्जाम फर्म खुलेको थियो. एक्जाम फर्म भरेँ अनि कलेजको केही पाटोलाई युज गरेँ, पढाइमा युज गरेको थिएँ र केही ड्रेसअप लिएको थिएँ मैले. त्यसरी तपाईँले प्रयोग गर्नुभएको थियो आफ्नो फर्स्ट कमाइ चाहिँ. हजुर. र त्यसपछि जुन गीतहरू चाहिँ एक्ट गर्नुभयो अनि त्यसपछि जब रिलिज भयो त्यसपछिको फिल सेयर गर्नु न. अब जब आफैले आफैलाई स्क्रिनमा हेर्नुभयो, स्क्रिनमा हेर्दा एकदम जो चाहिँ मलाई एक्टिङ चाहिँ यो नयाँ छ भन्ने टाइपको कमेन्ट चाहिँ कसरी दिनु भएन, किनकि बसन्त सापकोटाको सङ्गीत थियो, निर्दा दिदीले गाउनुभएको गीत, उहाँहरू एउटा लिजेन्ड एउटा भनौँ न सिनियर नेपालको फेमस सङ्गीतकारहरू सुरेश अधिकारी सर स्वरूप दाई उहाँहरूको एउटा भनौँ उहाँसँग जोडिनु नै म नयाँ मान्छे मेरो लागि एउटा प्रोफाइल थियो है. र मलाई अभिनयको चाहिँ कसैले कम्प्लेन गर्नु भएन, मान्छे अलिक दुब्लै रहेछ अलि पछि चाहिँ राम्रो गर्न सक्ला कि लाइक यो टाइपको मैले फिडब्याक पाएको थिएँ. एकदम एकदम अहिले चाहिँ चेन्ज भएको छु कि फरक पर्दैन, मोटा नभन्नुहोस् न मेन्टेन गरे भन्नुहोस् न है मोटो हुँदाको लाग्छ है क्या? होइन मतलब पर्फेक्ट रहनु नै बेस्ट पोलिसी हो. अहिले चाहिँ आफूलाई फिट राख्नु भएको छ होइन. र एउटा नेपाली एउटा मोडलमा चाहिँ के चाहिन्छ, के भयो भने चाहिँ मोडल बन्न सकिन्छ? धेरैजना चाहिँ हेरिरहनु भएको छ हामीलाई संसारैभरिबाट, धेरैजना बन्न चाहनुहुन्छ मोडल. जसलाई पनि रहर हुन्छ कि आफू सेलिब्रेटी बनौँ, अरूले आफ्नो कामहरू तारिफ गरिदियोस्, हामीलाई हेरिदियोस् भने त अवश्य धेरैलाई हुन्छ होला कि कसो दर्शकहरू? जो जसले हामीलाई हेरिरहनु भएको छ मोडल, अब अहिले त भनौँ न त्यति धेरै स्ट्रगल गर्दा पनि नगर्दा पनि मोडलको परिभाषा नै चिप भइसकेको छ. तर तपाईँहरू एउटा छोटो प्रोफेसन छोटो प्यासन भन्दा पनि यसलाई यदि पछिसम्मका लागि आफ्नो एउटा भनौँ न स्टेबल फेजकै लागि आउनुहुन्छ भने केही सिकेर आउनुहोस्, केही बुझ्नुहोस् र
र मोडल र मोडलिङका लागि चाहिने कुराहरू तपाईँले जस्तो एक्टिङको बेसमा राम्रो गर्न सक्नुहुन्छ, एक्टिङलाई अझै निखारेर आउनुहोस्, यसका लागि चाहिने एडिसनल डान्सहरू भनौँ न वा आफूलाई चाहिने अलिक पर्सनालिटी स्किलका कुराहरू, मैले ड्रेसअप कसरी गर्ने, मैले कसरी प्रेजेन्ट गर्ने, मैले अब बोलाइ पनि एउटा मोडलिङ हो, यी कुराहरू पनि सबै कुरा तपाईँले इम्प्रुभ गरेर आउनुभयो भने धेरै राम्रो हुन्छ। र पहिलाको जसरी भनौँ न म यति 10 वर्ष स्ट्रगल गरेँ होइन, मैले फलानुमा यति स्ट्रगल गरेँ, यति कोर्स नाचेँ, यति डाइरेक्टसँग हिँडेँ, लाइक यो टाइपको भनौँ न समस्या झेल्नुपर्ने दिन चाहिँ अब रहेनन्। टेक्निकल जमाना छ, कम्युनिकेसन जमाना, तपाईँले युट्युबमा हेरेर विश्वभरिका सेलिब्रिटीका एक्टिभिटिजलाई पनि तपाईँले फलो गर्न सक्नुहुन्छ, राम्रो कुरा त्योबाट पनि इन्सपायर गर्न सक्नुहुन्छ। र एजुकेसन एउटा कलाकारको अर्नामेन्ट हो, बेस्ट अर्नामेन्ट हो। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यतातिर लाग्नु लागि भनौँ न पढाइ नै छोडेर सबै कुरा छोडेर लाग्नुपर्छ भन्ने छैन। तपाईँले अब पढ्दै हुनुहुन्छ भने पढाइ पनि कम्प्लिट गर्नुहोस्, बचेको समय आफ्नो जुन सेक्टरमा हबी छ, जुन सेक्टरमा आफ्नो इन्ट्रेस्ट छ, त्यो इन्ट्रेस्टका लागि आफूलाई कसरी अगाडि लाने त्यो कुरालाई सोच्नुहोस्। मलाई लाग्छ पछिल्लो समय मोडल बन्नका लागि त्यति धेरै एकदम भनौँ न स्ट्रगलै गर्नुपर्छ जस्तो लाग्दैन, किनकि कम्युनिकेसन यति धेरै छ, मिडियाहरू यति धेरै छन्, तपाईँले एउटा दुईवटा काम पनि राम्रो यदि रिमार्क गर्ने टाइपको काम गर्न सक्नुभयो भने तपाईँ एउटा पहिचानका लागि योग्य हुनुहुन्छ। तर त्यसलाई भोलि कसरी लाने त्यो तपाईँमा डिपेन्ड रहन्छ। त्यस्तो कुरा हुन्छ मोडलिङ फिल्डमा चाहिँ मेललाई भन्दा फिमेललाई बढी ह्यारसमेन्ट हुन्छ, अनि त्यसपछि सजिलो चाहिँ यहाँले फेस गर्दा चाहिँ महिलालाई सजिलो छ कि पुरुषलाई यो फिल्डमा? म त भन्छु फ्रेङ्कली पुरुषलाई अप्ठ्यारो छ, किनकि एउटा लेडिज मोडल दुई चारवटा राम्रो भिडियो काम गर्ने बित्तिकै भनौँ न एउटा साँच्चीकै हाइली पेएबल भनौँ न एउटा हाइली प्रोफेसनल लेडिज बन्न सक्छ, तर केटाहरूलाई आफू सस्टेन हुनलाई पनि गाह्रो छ एकदम। जस्तो अहिलेका दिनमा हामी भनौँ न एकदम राम्रै पैसा लिएर काम गरिरहेको हुन्छौँ, तर हामीसँगैका लेडिजहरूको तुलनामा पनि अझ हामीले त्यो भनौँ न त्यो डिमान्ड कम नै एप्रिसिएट गरिरहेका हुन्छौँ। तर सुरुवातका दिनमा सुनिन्छ अब केटाहरूलाई पनि अब चुनौती नै छ, किनकि अब के पैसा हालेर आइरहेछन् साथीहरू, पछिल्लो टाइमका स्रष्टाहरू होइन। पहिलाका दिनमा पनि अब जति स्ट्रगल केटाहरू मेल मोडलहरूले गर्नुपर्छ त्यति फिमेलको पर्दैन। अब सुनिन्छ त्यो त एक्ज्याक्टली, त्यो त मेलमा पनि फिमेलमा पनि क्यापासिटी हुनै पऱ्यो, मोडलका लागि चाहिने आउटलुकदेखि अब सबै कुराहरू हुनु नै पऱ्यो, त्यो त प्रोफेसनल बन्नका लागि। तर सहज र असहज रूपमा गाह्रो साह्रो जहाँ पनि छ, तर अलिकति प्रोफेसनल भइसकेपछि लेडिजहरूलाई चाहिँ सजिलो। अगाडि बढ्दै हुनुहुन्थ्यो ठ्याक्कै मैले कुरा जो हामी अब भनौँ ह्यारेसमेन्टको कुरा गर्दै थियौँ, अब ह्यारेसमेन्टको कुराहरू पनि यस्तो लाग्छ कि जसले मोडलिङलाई एकदम चिप तरिकाले लिनुहुन्छ, मैले मोडल बन्नका लागि जे पनि गर्नुपर्छ, मैले मोडल बन्नका लागि केही सिकेर आउनुपर्छ अथवा केही गरेर आउनुपर्छ भन्ने सोचको जो अब्जेक्सनमा हिँड्नुहुन्छ नि, उहाँहरूले आफूलाई प्रत्येक फेजमा प्रिपेयर राख्नुहुन्छ, र त यी ह्यारेसमेन्ट र केसहरू आइरहेछन्। मलाई लाग्छ त्यो उहाँहरूमा डिपेन्ड रहने कुरा हो, यहाँ पेसाभित्र लाग्ने क्रममै अब ह्यारेसमेन्ट नै हुन्छ, श्रम शोषण नै हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। यो कुरा पनि क्लियर पारिदिनु भयो यहाँले। सानो पर्दामा त यहाँलाई हामीले 300 भन्दा बढी भिडियोमा हेरिसकेका छौँ, तर अब सनम कथालाई हामीले ठुलो पर्दामा पनि देख्न पाउँछौँ कि पाउँदैनौँ कि के छ यसको बारेमा भन्नु न? स्योर स्योर पाउनुहुन्छ, म अब लास्ट इयरसम्म पढाइकै चापमा थिएँ होइन, त्यही भएर पनि मैले बचेको समयमा म्युजिक भिडियो गरेँ, जे जति भिडियो गरेँ यहाँले एकदमै मन पराइदिनु भएको छ। अझै मलाई त आधुनिक सुगम सङ्गीतको एउटा वेगान्त गीतको मोडल भनेर चिन्नुहुन्छ, म त्यो मामलाई पनि एकदम खुसी लाग्छ, किनकि तपाईँको दुःखको साथी बन्न पाएको छु मैले। सङ्गीत भनेकै दुःख र एकान्तको साथी हो जस्तो लाग्छ मलाई, त्यो सहयात्री ठानिदिनु भएको छ, एकदम खुसी छु। र अब ठुलो पर्दाको लागि पछिल्लो समय केही प्रोजेक्टहरूको पनि कुरा चलिरहेको छ, अब जसरी म्युजिक भिडियोमा यहाँले छोटो समय मलाई धेरै एप्रिसिएट गरिदिनु भएको छ, मलाई लाग्छ मेरो फिल्मको यात्रा पनि त्यसरी सहज र त्यसरी तपाईँको लागि प्रिय यात्रा बनोस् म यो चाहन्छु। त्यसैले मलाई सुहाउने राम्रो र पब्लिकसम्म पुग्न सक्ने स्क्रिप्टको लागि म अब लागिरहेको छु। फिल्मको एप्रोच धेरै हुन्छ अब होइन, अब तर राम्रोका लागि म प्रतीक्षामा छु, सायद अब चाँडै नै केही प्रोजेक्टहरू एनाउन्स हुनेवाला छन् र पक्का पनि यहाँसम्म चाहिँ यो खुसी सेयर गर्ने नै छु। तपाईँ तपाईँ मिडियामा पनि हुनुहुन्छ, यसरी क्यामेरामा पनि म्युजिक भिडियोमा पनि देखिरहनुहुन्छ, आफ्नो पेसालाई पनि टाइम दिनुहुन्छ, त्यो टाइम चाहिँ टाइम भन्ने चिज चाहिँ कसरी म्यानेजमेन्ट गर्नुपर्छ र गर्नुहुन्छ तपाईँ? साँच्चीकै यो नजिक टाइम
आफ्नो फेवरमा हिँड्दो रहेछ. यदि हामी पन्चुअल भयौँ, यदि हामीले त्यो चिजलाई सही सदुपयोग गर्न सक्यौँ भने, र त्यही टाइम हो भनौँ न जो लिजर भएर फ्री भएर साथीहरूसँग स्पेन्ड गर्ने टाइम पनि, र त्यही टाइम हो जुन आफूलाई टाइम टाइममा आफ्नो एउटा टाइट कम्प्याक्ट सेड्युलभित्र रहेर काम गर्नुको पनि. अब म मिडियामा छु, मिडियामा महिनैभरि सुटिङ त पक्का पनि हुँदैन नि त, र मलाई त्यसरी दिनमा 30 दिन सुटिङ गरेर बिजी भएर मलाई त्यस्तो एकदम छोटो र सर्टेन टाइमका लागि चर्चित भन्नु पनि छैन. म जे गर्छु यहाँहरू दर्शक श्रोतालाई मन छुने भिडियोमै मैले काम गरेको छु, र अझ म चुज गरेरै काम गर्नेछु. नेपालका चर्चित गायकहरूका भिडियोहरूमा यहाँले देखिरहनु भएको छ, अझ म त्यो प्यासनलाई कन्टिन्युटी नै दिनेछु. र महिनामा 3-4 दिन त बिदा पनि पाइरहेको हुन्छ. अब यो कुरा सही हो कि, किनकि त्यो बिदाको टाइममा साथीभाइ फ्रेन्ड फ्यामिली लाइक त्यो दिने कुरालाई अब केही पाउनको लागि केही गुमाउनुपर्छ भन्छन् होइन, त्यो टाइमिङलाई मैले यतातिर सपोर्ट गरेर आउँछु. जस्तो मैले पछिल्लो समय एनटिभी प्लसबाट प्रसारण भइरहेको यङ स्टार डान्स कम्पिटिसन, जो देशैभरिका डान्स प्रतिभाहरूबाट केही उत्कृष्ट छान्ने मिसनका लागि सनसान प्रोडक्सनले यङ स्टार डान्स कम्पिटिसन र लाइब्रेरी सिङ्गिङ कम्पिटिसन दुईवटा रियालिटी सोहरू अहिले ब्रोडकास्ट भइरहेछन्. ती दुईवटै प्रोग्रामको म एउटा अफिसियल होस्ट पनि हो. अब हेर्दा टेलिभिजनमा दुईवटा टिभीमा हप्ताको दुईचोटि बजिरहेको हुन्छ, देखिरहेको हुन्छ होइन, तर त्यो प्रोग्राम सुटिङ त महिनामा 2-3 दिन मात्रै हुन्छ नि त. त्यसो अब हस्पिटल पनि म अब भनौँ न हिजोका दिन एउटा स्ट्रगल फेजमा थिएँ, एउटा स्टडी एउटा स्ट्रेन थिएँ, त्यति बेला म्यानेज हुन्थ्यो. अब अहिले प्रोफेसनल लाइफमा त मैले म्यानेज गर्न सक्छु नि, त्यही भएर सबै म्यानेज भइरहेछ. आशा गर्छु भोलिका दिन पनि म म्यानेज गरेर सबै फिल्डमा प्यारालल्ली अगाडि बढ्न सक्ने छु कि, यो होप राख्छु. अघि बढ्नुहोस्, अल द भेरी बेस्ट हाम्रो तर्फबाट. थ्याङ्क यू भेरी मच. थ्याङ्क यू. र यो म्युजिक भिडियो नि 300 भन्दा बढी गर्नुभएको छ कि, त्यही मैले भनेछु यतिखेर खर केही गीतहरूको नाम लिनु त म प्रत्येक वर्ष मैले अब भनौँ न व्यापारिक हिसाबले पनि हिट भएका के गीतहरू भन्छु. सुरुवात ताकाको नरेन्द्र प्यासीको अपार माया हाम्रो, त्यसपछि बदनाम भई बाँच्छु भन्दा स्वरूप दाईको, अनि जसलाई कहिले पाउँदिनँ म उसकै माया धेरै, अनि मैले सबैभन्दा धेरै गीत गरेको प्रमोद खरेल दाईको. म यहाँ थ्रु नै यो पनि गर्न चाहन्छु कि प्रमोद दाई र म छिट्टै सेन्चुरी बनाउँदैछौँ. प्रमोद दाईकै गीतमा मैले करिब 100 भिडियो छिट्टै पुग्ने होला छ. यो हामी एउटा पत्रकार सम्मेलन बिच नै काम गर्दैछु. प्रमोद दाईकै यसो आफू दुःखी भनेर अन्त माया लागेको भए मेरो आफ्नो भन्नु तिमी, तिम्रै लागि हाँसी हाँसी म मर्न नै तयार छु, चोट दिएर जस्ता थुप्रै भिडियो छन् जो साँच्चीकै चर्चामा छन्। अनि अन्जु दिदी जसको तिमीले भुल्न सके पनि मैले भुल्न सकिनँ भयो, अनि तिमीले साथ छोडेपछि कसैलाई त रोज्नै पर्छ मैले, अनि संसार का सारा खुसी लगायत उहाँको पनि करिब 2 दर्जनभन्दा बढी गीत गरेको छु. जस्तो पछिल्लो समयको सर्वाधिकै हिट गीत शिव परियार दाईको तिम्रो संसार, सञ्जुविनीको अन्त माया, त्यसपछि कोपिलामै सुन्नुहुन्छ, थुप्रो छन् त्यस्तै गीतहरू, थुप्रै चर्चित गीतमा चाहिँ अभिनय गरिसक्नु भएको छ. हजुर, गुनगुनाउन कतिको रुचाउनुहुन्छ, गीत कतिको गाउनुहुन्छ? गीत त अब सायद अब बच्चामा त गाउँथेँ हेर्नुहोस्, अब पछि लिप्सिङ दिने बानी लागेर होला, अडियो बज्दा मात्रै गुनगुनाइन्छ, अरू बेला चाहिँ एकदम म असल श्रोता हो. अहिले मैले तपाईँले अभिनय गर्नु भएको कुनै पनि गीत गुनगुनाउनुहोस् भन्यो भने नि खाटै त कुनै पनि याद आएन. आएन, गुनगुनाउन चाहनु भएन भन्दा फरक परेन. एक्ज्याक्टली. र तपाईँले सबै खाले गीतमा अभिनय गर्नुभएको छ, तर तपाईँले चाहिँ कस्ता गीतमा चाहिँ आफूले चाहिँ अभिनय गरिरहँदाखेरि बढी आत्मसन्तुष्टि प्राप्त हुन्छ? मलाई यहाँहरूले भनौँ न म सुदूरपश्चिमबाट बिलोङ गर्छु, मैले केही देउडा गीतमा पनि काम गरेको छु, जुन देउडा गीत सुदूरपश्चिम र त्यो लोकालिटीमा असाध्यै लोकप्रिय छन्। त्यसपछि मैले पूर्वको राजेशपाल राई सरको स्वर भएको दिक्केल बजार, त्यो गीत पूर्वाञ्चलको असाध्यै लोकप्रिय गीत हो, त्यो गीतमा पनि काम गरेको छु, र केही दोहोरी गीतमा पनि मैले काम गरेको थिएँ हिजोका दिनमा, र केही भनौँ न पप गीतमा पनि काम गरेको छु. तर समग्र रूपमा स्पेसलाइजेसन र पब्लिकले मन पराउने एउटै मात्र विधा र एउटै प्याटर्न हुँदो रहेछ होइन. समग्र रूपमा मलाई यहाँहरूले सुगम सङ्गीतको एउटा मोडल भनेर चिनिनुहुन्छ, जहाँ मलाई जुन स्रष्टाहरू, सर्जकहरू, कम्पनी ओनरहरू, प्रड्युसरहरू यहाँहरूले मलाई जहाँ अलिकति गहन तरिकाको एक्ट गर्नुपर्छ त्यस्ता गीतहरू मलाई सम्झिदिनुहुन्छ, म पनि खुसी लाग्छ. किनकि त्यो एक्टले मैले जो भिडियोको एउटा पार्ट हो भनेर म काम गरेर आउँछु, ती गीत सङ्गीतहरू
यहाँहरूका लागि एउटा भनौँ न प्रत्येक पल जब तपाईँ एक्लो रहनुहुन्छ, जब तपाईँ दुःखमा हुनुहुन्छ, जब तपाईँ पीडामा हुनुहुन्छ, त्यति बेला सुन्ने गीत भने सुगम सङ्गीत र तिनै गीतका अधिकांश भिडियोहरूमा यहाँहरूसँग एउटा दुःख सुखको साथी भनेर प्रस्तुत भइरहेको छु र यही पाटोमा नै मलाई मेरा शुभचिन्तकहरू, मेरा फ्यानहरू, दर्शकहरूले पनि मलाई अझै राम्रो गर्नुहोला। भर्सटाइलका नाममा कहिलेकाहीँ डिफ्रेन्ट टाइपको भिडियो पनि गर्नुपर्छ तर जुनमा आफूले बेस्ट गर्न सक्छु, जुनमा मलाई पब्लिकले एडमायर गर्नुहुन्छ, पब्लिकले मलाई मन पराउनुहुन्छ, म त्यही सेक्टरमा र त्यही विधामा बढी हाबी भएर काम गर्नुपर्छ कि जस्तो लाग्छ र त्यही मैले निरन्तरता पनि दिइरहेको छु। त्यही चिजलाई तपाईँले निरन्तरता पनि दिइरहनु भएको छ। अब आगामी दिनमा चाहिँ कस्ता कस्ता म्युजिक भिडियो आउँदैछन् तपाईँका, प्लानिङहरू भइरहेको होला? आगामी दिनमा अब रिसेन्टली केही भिडियोहरू, अस्ति म भर्खरै सिन्धुली, बर्दिवास, इटरी अनि नारायणघाटसम्मको करिब हाम्रो 8 दिने टुर थियो, त्यसमा हाम्रो 5 हाम्रो लिलु गुरुङ दिदीको, सत्यराज दाईको भिडियो भएको छ, राजकुमार सरको, प्रमोद खरेलको असाध्यै चर्चित गीत थियो पहिला तिम्रो मेरो मनको घर भने, त्यो गीतको भिडियो पनि रिलिज हुँदैछ, अनि प्रमोद दाईकै मेरो दिल त पत्थर त्यो पनि रिलिज हुँदैछ, अनि त्यसपछि नरेन्द्र प्यासीकै आँसुको तालैमा त्यो गीत पनि रिलिज हुँदैछ, त्यसपछि अन्जु पन्त दिदी कुकेश्वरमा रहेको यसै वर्षको उत्कृष्ट महिला गीतकार अवार्ड पाउन सफल हाम्रो बबी दिदीको कर्मै खोटी त्यो भिडियो पनि रिलिज हुँदैछ र यसै साथ अब पछि एउटा प्रमोद दाईको अर्को भिडियो सुट हुँदैछ अनि अर्को एउटा रामकृष्ण ढकालको ऐतिहासिक गीत हाम्रो वरिष्ठ छायाङ्कार हरिउमा गाईसरले निर्देशन गर्दै हुनुहुन्छ, डक्टर अजित कुमार शाहको शब्दमा रहेको देखावटी बनावटी यो गीतको एउटै एकदमै महत्त्वाकाङ्क्षी म्युजिक भिडियो पनि छायाङ्कन हुँदैछ। अब यसै धेरैवटा म्युजिक भिडियोहरू काम भइरहेको छन् जुन साँच्चैकै पब्लिकले मन पराउने छन् ती अडियोहरूलाई पनि, म अडियो सेलेक्टिभ छु, चुजी छु, त्यही भएर ती सबै राम्रा छन् र बन्ने क्रममा छन् र आउने क्रम पनि जारी नै छ। यो अस्त व्यस्त अब अन्त हुन त नेपालमा हरेक कुराहरूलाई अस्त व्यस्त नै मानिरहेको अवस्था हो, यो मोडलिङ फिल्ड, म्युजिक फिल्ड नै सबै अस्त व्यस्त नै छ भनिन्छ। यो अस्त व्यस्त चिजलाई चाहिँ व्यवस्थित बनाउनका लागि चाहिँ के गर्यो भने चाहिँ व्यवस्थित हुन्छ जस्तो लाग्छ सनामका थाइपजीलाई? फ्रेङ्कली अब यो मिडिया अब यहाँ 20-50 हजार हुने बित्तिकै मोडल, 2-4 लाख हुने बित्तिकै फिल्मको हिरो, अब भनौँ न कम्पनी पनि त्यसै तरिकाले खोलिरहेछ, सङ्गठन पनि बन्ने र हराउने क्रम पनि त्यस्तै छ। साँच्चीकै हामी कलाकार र कलाकारितालाई माया गर्ने मान्छे एउटा भनौँ न इन्टरटेनको सोर्स मात्र नभएर राष्ट्रिय सम्पत्ति हुन् भन्नलाई एउटा कथनमा मात्रै सीमित रहने भयो। हामी जहाँ जहाँ जोडिएका छौँ र हामीसँग जोडिएर जो जो संस्थाहरू, जो जो व्यक्तिहरू आवाज उठाउनुहुन्छ, सरोकार राख्नुहुन्छ, ती संस्थाहरू साँच्चीकै संस्थागत भइदिएको भए र साँच्चीकै हाम्रा आवाजहरूलाई राष्ट्रिय मूल कानुनमा लेख्न मात्रै होइन कार्यान्वयनका लागि पनि यदि हामी सबैजनाहरूले एकजुट भएर लागेको भए, यसरी यो कलाकारिता क्षेत्रलाई पनि ए कलाकारिता पनि पेसा हो र भन्ने टाइपको प्रश्न चाहिँ सायद उठ्दैन थियो होला। यही हो संस्थागत विकास, एउटा भनौँ न संस्कारको परिपाटी, कलाकारिताको भोलिको दिगोपन र भोलिको स्थायित्वका लागि कलाकार पनि लाइफ छ, पर्सनल लाइफ छ है, कलाकार पनि एउटा मनोरञ्जनका साधन मात्र नभएर फ्यामिली छ, लाइफ छ, भोलिका लागि पनि एउटा जिन्दगी सस्टेन गर्नुपर्छ। यी अवधारणाहरू राष्ट्रियकरणबाटै एउटा नीतिसहित पारदर्शी तरिका लागु भइदिएको भए र साँच्चीकै एउटा उद्योगकै रूपमा कलाकारितालाई लिइदिएको भए हामी सबै भोलिसम्मका लागि एउटा सफल तरिकाले कलाकारितामा टिकिरहन, जिइरहन सक्थ्यौँ कि जस्तो लाग्छ। र अस्त व्यस्त बन्नुको कारण चाहिँ अब त्यही हो, हेर्नुहोस् कुनै चिजको पनि स्टेबिलिटी छैन, एउटा पुराना स्रष्टाहरूले इन्भेस्ट गर्न लगभग छोडिसक्नु भएको छ। फ्रेङ्कली एउटा फिल्मको नायक हुनुभन्दा उत्कृष्ट गीतको जहाँ साँच्चीकै प्रोफेसनल चल्तीको गायक, चल्तीको सङ्गीतकार, चल्तीको गीतकार र राम्रो ब्यानरको भिडियो बन्न छोडिसक्यो, अब कारण लगानी कसले गर्ने त त्यहाँ? सङ्गीतकारले लगानी लाउनु छोडिसक्नुभयो, गीतकारलाई गीत कसरी रेकर्ड गर्ने त्यसैमा धौधौ छ भने गायकहरू जो चर्चामा हुन्छ उहाँले भिडियोको लागि इन्भेस्ट गर्ने कुरै भएन। त्यही भएर पनि यो अस्त व्यस्त छ, एउटा दिगो विकास र भोलिका लागि पारदर्शी प्लान भइदियो भने मलाई लाग्छ इन्डस्ट्री राम्रो हुन्थ्यो र यो अस्त व्यस्तता पनि हट्थ्यो कि। र सरकारी पक्षबाट चाहिँ के गर्नुपर्छ त कलाकारहरूको लागि, कस्तो खालको व्यवस्था भयो भने चाहिँ भोलि नेपाली कलाकार जस्तो सुकै अवस्थामा पनि डग्न मगाइकन स्वदेशमै बस्न बाध्य हुन्छ? यी मैले भने पनि एउटा स्वयं प्रोपर्टी, एउटा इन्टरटेनको सोर्स भन्दा पनि
कलाकारलाई पनि एउटा सम्पत्तिको रूपमा भनौँ न एउटा राष्ट्रको अभिन्न अङ्गको रूपमा होइन भनिन्छ हो त्यो भनाइ मात्र सीमित नरहेर जस्तो कलाकारलाई पनि जस्तो रोयल्टीका कुराहरू पछि टाइम आइरहेको छ होइन काम अनुसार क्रिएटिभिटी अनुसार कलाकारलाई पे गर्ने कुराहरू र कलाकारको स्तर हेरेर सरकारले दिने सुविधाहरू होइन र कलाकारितालाई यति सस्तो नबनाएर कलाकार बन्नका लागि पनि केही मापदण्डहरू पर घोषणा गरोस् सरकारले होइन ती यी सबै कुराहरू व्यवस्थित भयो भने मलाई लाग्छ यो क्षेत्र पनि पक्का सङ्घ पानी सङ्घले जस्तै ट्रान्सपेरेन्ट बन्थ्यो कि यस्तो कुराहरू चाहिँ आवश्यक छ भन्नुहुन्छ तपाईँ कलाकार विदेश हुनुको कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई पछिल्लो समय र आफू तपाईँ कसरी लिनुहुन्छ अब जस्तो अब आजभन्दा केही वर्ष अगाडिसम्म पनि यहाँ दशकौँ स्ट्रगल गरिरहनु पर्ने विडम्बना थियो अब लाइफको एउटा ग्रोइङ फेज हुन्छ पढ्ने बेला मैले पढिनँ भने पक्का पनि त्यो बेलाको जस्तै माइन्डको पनि स्टिमुलेसन एज अनुसार डिपेन्ड रहन्छ एज अनुसारको थिङ्किङ पनि हुन्छ जति बेलाको त्यो एउटा काँचो माइन्ड होइन पढाइप्रति कन्सन्ट्रेट हुने बेलामा अब स्ट्रगलका नाममा कहिले डान्स कहिले ग्रुप कहिले कता चारिरहँदा सायद त्यति बेला पढ्ने मानसिकता नै हराउँछ अब त्यति भइरहँदा पढ्ने बेला सदुपयोग भएन अब कलाकारितामा लाग्यो लाग्ने बित्तिकै यहाँ आएर एउटा लाइमलाइटमा आइन्छ चर्चा परचर्चा भइन्छ र साँच्चीकै प्रोफेसनल भइन्छ भन्ने कुरा पनि छैन त्यो दुःख गरिन्जेलसम्म केही समय बितिसकेको हुन्छ र त्यो फेजमा जुन फेजमा पुगेर पब्लिकसँगको एउटा इन्ट्रेक्सन पब्लिकको माया हाई हाई एउटा अलिकति नेम र फेमको बेला पुग्ने बेलासम्म त्यो फेजमा रहिरहनलाई गाह्रो एउटा मोडलका लागि त भनौँ न जतिन्जेल स्क्रिनले साथ दिन्छ जतिन्जेल फेसमा एउटा भनौँ न एउटा चाम रहन्छ त्यतिन्जेल त प्रड्युसरले हायर गर्ने हो र त्यतिन्जेल अडियन्सहरूले पनि एप्रिसिएट गरिराख्नुहुन्छ केही टाइमपछि त यो नआइदिए भयो हुन्थ्यो भने पक्का पनि कलाकारहरूको लागि अडियन्सहरूले पनि त्यो सोच्नुहुन्छ अब त्यसपछिको अवस्थामा के गर्ने त अनि अब नेपालमा कुनै अब संस्थागत र सरकारी नीति छैन अब भोगो पेटले कलाकारिता भन्दैन नाङ्गो सरकारले कति दिन कलाकारिताको एउटा खोक्रो आडम्बरलाई छोप्छ र होइन त्यसपछि विदेश पलायन हुनु बाहेकको केही पनि हुँदैन अब नेपालमा भनौँ न धेरैजना शिक्षितहरू त अब बेरोजगार भएर पलायन भइरहनु भएको छ भने अब कलाकारिताकै अब नामले नेपालमा कुनै जब हुने अब त्यस्तो पनि सम्भावना नभएका हुनाले कलाकारिता क्षेत्रमा लाग्नुभएका धेरै अग्रजहरू पलायन भएको जस्तो लाग्छ मलाई सोनमजीले भन्नै पर्ने मैले सोध्नै पर्ने केही कुरा बिर्सिएँ कि मैले केही पनि छैन जस्तो अब वेस्ट नेपालको स्टेटसमा जस्तो अन्तर्राष्ट्रिय छविको लागि कुरा गर्नु भएको एउटा इन्टरनेसनल जर्नलले टप 100 युथ अफ द वर्ल्डको रूपमा मलाई नेपालबाट त्रिभुवन विश्वविद्यालय रिकमेन्ड गरेको छ कारण वाइ हिज बसेटाल योको एन्सरको लागि अब यहाँहरूको माया र आत्मीयताले गर्दा म एउटा राम्रो स्कोरको साथ मैले मास्टर्स पनि कम्प्लिट गरेको छु पढाइमा सानोदेखि नै अलवेज म स्कलरसिप बियरिङ स्टुडेन्ट थिएँ अनि विगत 10 वर्षदेखि म नेपाली आम सञ्चार माध्यममा आबद्ध छु क्षेत्रीय प्रसारण केन्द्र दिपायलदेखि मेरो यात्रा सुरु भएको हो र अहिले राजधानीको गोर्खा एफएम एनटिभी प्लस र सगरमाथा टेलिभिजनसम्मको यात्रामा म एउटा सञ्चारकर्मी पनि हो र यहाँहरूको मायाले गर्दा छोटो समयमै करिब 300 राम्रा सुगम सङ्गीत जो लाइफ टाइम एउटा कालजयी गीतहरूको एउटा मोडलको रूपमा तपाईँले मलाई एप्रिसिएट गरिदिनु भएको छ र त्यही सम्मान स्वरूप मैले करिब 3 नेसनल अवार्ड पनि जितिसकेँ पोहोर सालको नेसनल क्यापिटल अभिनय अवार्ड यही वर्ष सम्पन्न बिन्दवासिनी म्युजिक अवार्ड र म्युजिक खबर अवार्डमा पनि वर्षको उत्कृष्ट मोडलको रूपमा यहाँहरूले मलाई सहयोग गरिदिनु भएको छ आफ्नो तौरबाट सम्पूर्ण स्रष्टा आयोजक सबै सबैलाई धन्यवाद दिन चाहन्छु मलाई लाग्छ अब त्यो जर्नलको प्रोफाइलका लागि पनि म यहाँहरूको अझै थप हौसला भयो भने योग्य रहन्छु कि यदि त्यो भयो भने सिङ्गो राष्ट्रिय पहिचानलाई नै मेरो तर्फबाट अन्तर्राष्ट्रियकरणका लागि मैले टेवा पुऱ्याउन सक्नेछु र अझै यहाँको आत्मीय सहयोगका लागि आशा गर्छु र त्यो गुड न्युज यहाँसँग चाँडै सेयर गर्न पाउँ म पक्कै पनि चाँडै सेयर गर्नु होला हामी पनि सुन्न पाउँछ है त्यो गुड न्युज सनम कथायतजीको जुन म्युजिक भिडियोहरू गर्दाखेरिको बिर्सनै नसक्ने कुनै पनि एउटा क्षण छ भने सेयर गर्नु न अब कतिपय रमाइलो क्षण पनि छन् कतिपय नरमाइलो रमाइलो गरिदिनु न त अहिले चाहिँ रमाइलो चाहिँ अब मलाई मेरो लाइफको तेस्रो भिडियो थियो होला मैले नाम पनि लिएँ जुन भिडियोले मलाई मिडियामा चिनाउन सफल पनि भएको थियो त्यो अपारमा हाम्रो नरेन्द्र प्यासीको स्वरमा थियो त्यति बेला मैले स्क्रिन हाम्रो त्यति बेला एकदम चर्चित नायिका युना त्यसँग सेयर गरेको थिएँ म मेरो त्यो तेस्रो चौथो मात्रै भिडियो थियो म एकदमै भनौँ न
त्यति बेलाको एकदम त्यो पपुलर नायिका होइन, अब मलाई त्यो उहाँसँग स्क्रिप्ट सेन्ड गर्नु अलिक अनकम्फर्ट फिल भइरहेको थियो. अनि त्यति बेला एउटा रमाइलो क्षण म अहिले पनि याद गर्छु, अरू भिडियोमा पनि सुट भइरहँदा होइन, दुई दिन सेड्युलमा त्यो भिडियो छायाङ्कन भएको थियो. हाम्रो डायरेक्टर साहबले फर्स्ट टाइमै त्यो बेड सिनको एप्रोच गर्नुभयो. मलाई यति लाज लागेको क्षण हेर्नुहोस्, यति लाज लागेको क्षण जुन कि सर्ट सकिसक्दा पनि मैले अब त्यो बनाउन त्यहाँबाट उठ्नै ब्ल्याङ्केटले मुख छोपेर खोल्नै त्यतिसम्म अड भएको छैन. म अहिलेसम्म पनि त्यो फिल गर्छु होइन. अब सुटिङ भने प्रत्येक कुरामा रमाइलो गरिदिने काम हो होइन, एउटा निश्चित दायराभित्र रहेर कहिले सेन्टिमेन्ट हुन्छ, कहिले रोनातना हुन्छ, कहिले भनौँ न रोमान्टिक पलहरू हुन्छ, कहिले लभ प्लटहरू हुन्छ, तर अरू भनौँ न ब्याकग्राउन्डमा रहेर हामी अलवेज रमाइलै गरेर हुन्छ. प्रत्येक पलहरू एकदमै मेमोरेबल नै हुन्छन् सुटिङ लाइफका होइन, त्यसैले सबै पलहरू नै रमाइला छन्. अब एकचोटि अब त्यो सुटिङसँग जोडिएर रहेको एउटा अनुभव चाहिँ मलाई हजुरबाको मुखबाट एकदमै धेरै गाली पाएको क्षण चाहिँ अर्को क्षण एउटा दिलमाया म्युजिक भन्ने हाम्रो भिडियोमा एक्ज्याक्ट निराजनजीको भिडियोमा हाम्रो केकीजी र मेरो बिहा भएको सिन थियो. हेर्नुहोस् त्यो हाम्रो साप्ताहिकले बिहा गरेको त्यो फोटोसहित पब्लिस गरेको थियो. अनि एकजना मेरो रिलेटिभ हुनुहुन्थ्यो, उहाँले त्यो फोटोसहित मात्र लगेर मेरो हजुरबालाई देखाउनु भएको छ. नाति त बिहा गरेछ, सधैँ एकदम पढ्नुपर्छ, एकदम भनौँ न मेरो एउटा लिभिङ गड पनि भन्छु म मेरो हजुरबालाई. मलाई प्रत्येक कुरा मेरो नातिले यस्तो गर्नुपर्छ, लाइक यस्तो गर्नुहुन्छ. अहिले पनि उहाँहरू हुन्छ, उहाँको सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्छु म. उहाँले अनि सधैँ एप्रिसिएट गर्नुहुने हजुरबाले आज त एकदम मुख छोडेरै गाली गर्नुभयो. कारण के रहेछ भन्दा त त्यहाँ तिमीलाई पढ्न पठाएको, पढ्न सुन छोडेर कसरी बिहा गर्ने सोचेको थिएँ, लाइक यो टाइपको भयो. अनि यस्ता के रमाइला क्षणहरू पनि धेरै भनौँ न परिवारबाट सोसाइटीबाट पनि फेस गरेको छु, र कतिपय फ्यानहरूसँग गएर रमाइला कुराहरू पनि छन्, समग्र रूपमा रमाइलो छ. फ्यान फलोइङ कतिको छ, कस्ता कस्ता मेसेजहरू आउँछन्? ठिकै छ. अब त्यस्तो अब भनौँ न म एउटा चर्चित भन्दा पनि म एउटा प्रसिद्धिका लागि लोकप्रियताको लागि काम गरिरहन्छु. जे जति हुनुहुन्छ एकदमै भनौँ न उहाँले धेरै राम्रो तरिकाले मलाई नजिकबाट बुझेर मलाई एप्रिसिएट गरिदिनुहुन्छ, र मलाई मसँग भनौँ न एउटा टिनेज टाइपको भन्दा पनि अलिकति जेन्टल टाइपको म्याच्योर टाइपको जसले साँच्चै लाइफलाई बुझ्नुभएको छ, जसले जिन्दगीलाई नजिकबाट सङ्गीतसँग एउटा भनौँ न कम्पेयर गरेर सुन्नुहुन्छ, उहाँहरू चाहिँ मलाई असाध्यै एप्रिसिएट गर्नुहुन्छ होइन. हुनुहुन्छ लगभग उहाँहरूकै मायाले त आज म यहाँ छु, र अझ थप ऊर्जा लिएर म काम गर्दैछु. र आफ्नो पहिलो प्रेमलाई कसरी सम्झिनुहुन्छ सनमजी? पहिलो प्रेम त्यस्तो अब भनौँ न प्रेम अब भनौँ न त्यसो फर्मल टाइपले अब प्रेम नै गर्नुपर्छ भन्ने टाइपले भएन. मलाई लाग्छ त्यो लभ भन्दा पनि नगरी बस्नु भयो त भनौँ न त्यस्तो क्लोज टाइपको रिलेसनसिप. प्रेम त शुभचिन्तकहरूसँग प्रेम, तपाईँ पनि मेरो एउटा फाइन साथी हुनुहुन्छ, तपाईँसँग पनि एउटा प्रेम, प्यारेन्ट्ससँग प्रेम, अब भनौँ न सबैसँग सबै टाइपको प्रेम. तर तपाईँले भन्न खोज्नुभयो जस्तो प्रेम चाहिँ मैले प्लस टू पढ्दा त्यो लभ थियो कि एट्र्याक्सन थियो आई डोन्ट नो होइन. सायद कसैसँग नजिक हुनु, कसैसँग भइरहँदाको त्यो पल एकदमै रमाइलो हुनु, यदि त्यही प्रेम हो भने त्यो फिल चाहिँ मसँग त्यो अनुभव चाहिँ मसँग छ. अहिले उनी कहाँ चाहिँ आई डोन्ट नो, किनभने तपाईँ व्यस्त र चर्चित भएर उहाँलाई होइन त्यस्तो होइन. अब त्यो द लभ स्टोरी इन्स बिफोर स्टार्ट भने जस्तै थियो नि त त्यो टोटली चेन्ज हुन्छ जब हामी टिनेज क्रस गर्छौँ, त्यो भएर पनि त्यस्तै होला. टिनेजको भाइ बहिनीहरू सोच विचार गरेर प्रेम गर्नु होला होइन, हामी यही भन्छौँ. अहिले पछिल्लो समय सहरमा लिभिङ टुगेदरको कुराहरू एकदमै बढ्दो छ भन्छन्, तपाईँले यसलाई कसरी एनालाइसिस गरिरहनु भएको छ? हाम्रो नेपाल जस्तो देशमा जहाँ हामी धार्मिक सहिष्णुताका कुरा गर्छौँ, संस्कारका कुरा गर्छौँ, रीतिरिवाजका कुरा गर्छौँ, यहाँनिर कि अझ बिफोर म्यारिज केटाकेटीहरू फर्मल्ली भेटघाटसम्मलाई त अझै हाम्रो संस्कारले एलाउ गरेको छैन भने, लिभिङ टुगेदर ओपनली चाहिँ म त्यसको पक्षमा चाहिँ छैन, किनकि हामी वेस्टर्न हुनुपर्छ.
हिडन रूपमा तपाईँहरू के एकअर्कालाई बुझ्ने प्रेडमा हुनुहुन्छ भने तपाईँ बुझ्न सक्नुहुन्छ होइन, तर त्यो बुझाइले त्यो सम्बन्धलाई भोलि म्यारिजकै लेभलसम्म दिन्छ कि दिन्न? नदिँदाको क्षणमा त तपाईँलाई समाजले दिने एउटा लेभल के रहन्छ त्यो पनि त सोच्नु पऱ्यो नि त भोलिको लागि. अब हामी मोडर्न हुनुपर्छ, एडभान्स हुनुपर्छ, तपाईँ हामी एउटा एजुकेटेड पर्सन भन्दैमा संस्कार संस्कृतिलाई नै बिर्सनु हुन्छ पर्छ जस्तो चाहिँ मलाई लाग्दैन. तपाईँ यही भन्नुहुन्छ. समय दिनुभयो सनमजी, धेरै धेरै धन्यवाद. तपाईँ जे जे गर्दै हुनुहुन्छ सबै कामहरू सफल होस्. हाम्रो होल युनिटको तर्फबाट यहाँलाई शुभकामना. जाँदा जाँदै आफ्नो शुभचिन्तकहरूलाई केही भन्न सक्नुहुन्छ? हस्, थ्याङ्क यू भेरी मच योजनाजी. अनि यहाँहरू जो अहिले हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, पक्कै तपाईँको माया, तपाईँको स्नेह म सधैँ कदर गर्नेछु. जो मलाई माया गर्नुहुन्छ र जो मबाट शुभचिन्तन राख्नुहुन्छ, तपाईँलाई निराश कहिले बनाउने छैन. तपाईँहरूको आत्मीय माया सधैँ चाहन्छु. जसरी हिजोका दिनमा मैले काम गरेका भिडियोहरूलाई तपाईँलाई एप्रिसिएट गरिदिनु भएको छ, अझै राम्रो गर्नेछु. आई विल डु माई बेस्ट. तर तपाईँको साथ र तपाईँको आत्मीयता मलाई जहिले नै चाहिन्छ. तपाईँ जो जहाँ हुनुहुन्छ मेरा कामहरूप्रति र मलाई प्रत्यक्ष फिडब्याक दिँदै गर्नुहोला. नमस्कार. हस् त, यति जेल हामीलाई संसारभरिबाट हेर्नुभयो सबैजनालाई मनमुटुबाट धन्यवाद. 24 घन्टा हाम्रो साथमा रहन चाहनुहुन्छ भने osnepal.com क्लिक गर्दै रहनुहोला. राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्. बाई, टेक केयर, नमस्ते.